स्वस्थ रहौं, उमंग बाँडौं, यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ। नमस्कार। कोरोना महामारीको समयमा हामी सबैले यसको रोकथामका उपायहरूमा ध्यान दिनुपर्दछ। यो श्वास प्रश्वासको माध्यमबाट सर्ने रोग भएकोले विशेष गरेर खोक्दा वा हाँस्यौँ गर्दा सावधानी अपनाउनु पर्दछ। यसका लागि सजिलो तथा उत्तम उपाय भनेको खोक्दा वा हाँस्यौँ गर्दा सफा रुमाल वा टिस्यु पेपरले नाक र मुख छोप्ने अथवा आफ्नो हातलाई खुम्च्याएर मुख र नाक छोपिने गरी कुइनाले ढाक्नु हो। खोक्दा हाँस्यौँ गर्दा प्रयोग गरिएको टिस्यु पेपरलाई फोहोर फाल्ने ठाउँमा सुरक्षित तरिकाले फाल्नुहोला। यसो गरिसकेपछि राम्रोसँग साबुन पानीले हात धुन भन्ने भुल्नु हुँदैन। यस्ता कुराहरूमा ध्यान दिएमा हामी आफू र आफ्ना परिवारका मानिसहरूलाई पनि कोरोना संक्रमण हुनबाट बचाउन सक्छौँ। खोक्दा वा हाँस्यौँ गर्दा सावधानी अपनाऊ, आफू र अरूलाई सुरक्षित राखौँ।